हेलो हामी नमस्ते यहाँहरूलाई धेरै धेरै स्वागत हरे कृष्ण हामी हेयरवेल बनाइरहेछौँ र हेयरवेलको मेथड हजुरहरूलाई थाहै छ हामीले यसरी बनाइरह हुन्छौँ यसलाई र यहाँ नर्मली हामीले कालो जिरा मेथी प्याज भृङ्गराज ब्राह्मी भृङ्गराज हाल्यो त मन्दिर भृङ्गराज ब्राह्मी अरू बरो अमला सिका गाई रिक्सा अनि निम बेसी मधु आदि चिजहरू पाएको भृङ्गराज हो धेरै नहाल ल बस यो हाल्यो त रिक्साकै सबै हाल्यो सिका गाई हामीले यसरी बनाएको हुन्छ यो हेयरवेल चाहिँ राखिदियो त्यति सब रिक्सा सिका गाई यिनीहरूको बारेमा हामीले धेरै हजुरहरूलाई बताएको हुन्छौँ मैले त्यति अरू उसमा त बताएको थिएँ नि हेयर प्याकमा र हेयरवेलमा यो युज हुन्छ हेयर प्याक सबैले मन पराइदिनु भएको छ थ्याङ्क यू सो मच है कतिले हाम्रो हेयर प्याक यो के कस्तो नाकपोलो रिक्सा सिका गाईहरू हामीले हेयर प्याकमा एकदमै धेरै मिस गरेका छौँ धेरैजनाको एकदमै गुड रिजल्ट आएको छ धेरैले कमेन्ट गर्नुभएको छ सो थ्याङ्क यू सो मच हजुरहरूले हेयर प्याक युज गर्दै हुनुहुन्छ भने कस्तो रिजल्ट आएको छ प्लिज भनिदिनु होला भयो दामी हो यो के हो नि म हालेको भयो हुन्थ्यो त्यो हाल्यो त हरो पऱ्यो अलिकति भयो सर अब हाल्दै त्यति अरू पनि ल्याउँछ अमलाकै हिजो चाहिँ हाम्रो एकादशी थियो अब हामी यो लसुन प्याज खाँदैनौँ औषधी बनाउन चाहिँ प्याज युज हुन्छ सो मैले हिजो बनाइन यो अरू हालेको अमला अलिक धेरै लिएर सो यो हेयर ओइलले एकदमै मजाले के भन्छ तिन चार घन्टा यसरी पकाउँछौँ अनि छानेर निकाल्छौँ एकदमै कम निस्किन्छ यो लेदोले सबै तेल खाइदिन्छ हाम्रो लेदो एकदमै धेरै हुन्छ यसमा औषधीहरू एकदम गाह्रो हुन्छ छान्नलाई पनि यो छानिसकेपछि अरू आठवटा तेलहरू यसमा मिक्स हुन्छ आठवटा तेलमा हामीले यसरी यो औषधी राखेर पकाएको हुन्छौँ अझै लिएर आऊ यति नै अब अलिक धेरै लिएर आऊ यो भन्दा थोरै यो हेयर ओइलको रिजल्ट पनि राम्रो छ धेरैलाई यसले एकदमै पोजिटिभ रिजल्ट ल्याएको छ राम्रो भयो छोपेर राख न एकछिन मजाले पकाइदिनु र यो हेयर ओइल सँगसँगै हेयर प्याक जुन छ यसले एकदमै गुड रिजल्ट ल्याएको छ अलिकति म प्रडक्टको बारेमा हजुरलाई इन्ट्रोड्युस गराउँछु बारेमा राख्दैन सबै र हामीसँग भएको प्रडक्टमा चाहिँ अहिले हजुरको अब यहाँ बाहिर खानेकुराहरू छ मैले देखाइनँ हजुरलाई नर्मली हेयर प्याक यहाँ छ है हेयर प्याक यो ब्राह्मी हेयर प्याक हामीले भनेको छ यसले एकदमै रिजल्ट राम्रो दिएको छ अब नर्मल हामीसँग भएको चिजहरू हजुरलाई थाहै छ ग्यास्ट्रिकको मेडिसिन भयो यता होइन
अनि हजुरको चायपत्तोको लागि प्याक के के हुन्छ सेटमा भन्नु चाहिँ हामीले सेट पनि अलिक पारेको रहेछ। अहिले हजुरलाई नयाँ मोइस्चराइजिङ क्रिम आएको छ, यो म्याक्स प्लसको छ, यो मेडिकेटेड छ, अनि हामीले ओइली नर्मल स्किनलाई, ओइली ड्राई स्किनलाई, नर्मल स्किनलाई यो प्रोभाइड गर्छौँ। ड्राईलाई नेचर्सको एकदम राम्रो छ, त्यही ठिक छ हजुरलाई सस्तोमा। सनस्क्रिन यो राम्रो छ एकदम, रेम्याक्सको सनस्क्रिन है, हजुरले युज गर्न सक्नुहुन्छ। यो नर्मल ओइली स्किनलाई एकदमै धेरै राम्रो छ, ओइलीलाई पनि राम्रो छ, नर्मललाई पनि राम्रो छ, हजुरले युज गर्न सक्नुहुन्छ। हामीसँग अहिले रेम्याक्सको छ, साथमा ड्राई स्किनलाई रेस्टअपको हामीले दिइरहेछौँ। सनटान पनि राम्रै छ र ओइली ड्राई स्किनको प्याकहरू छ, चायपत्तोको लागि, डन्डी फोरहरूको लागि यो सेट भयो यहाँ होइन, यिनीहरू नै छ हामीसँग भएको प्रोडक्टहरू। सखर आउँदैछ अहिले र भिटामिन सीको सिरम आएको छ, सी सिरम छ, हजुरलाई चाहियो भने सी सिरम पनि यहाँले युज गर्न चाहिँ सक्नुहुन्छ। हेलो नमस्ते, म प्रजिता बोलेको ब्युटिफुल लाइफबाट। हजुर हजुर, हजुरको नाम, हजुर कहाँबाट हो? यहाँ मैले नम्बर त टिपाइरहेको छु तर कुन ठाउँ? हजुर दाङबाट। हजुरले फेरि सामान मगाउनु भएको थियो भर्खर? ए हजुरको के नाम हो हजुरको चाहिँ? ए पूर्णिमा खड्का। तपाईँले चाहिँ पहिल्यै मगाउनु भएको थियो, अहिले चाहिँ साथीलाई मगाइदिनु भएको हो, पाउनु भयो उहाँले? ए ठिक छ, म एउटा नम्बर म्यासेज गरिदिन्छु, त्यहाँ फोन गरेर हजुरले सामानको बारेमा सोध्नु न ल, किन ढिलो भयो, कति दिन भयो पेमेन्ट गर्नुभएको? ए 7 दिन अघि फोन गर्नुभएको थियो, त्यसो भए मलाई 7-8 दिन भइसक्यो भन्दै, त्यसो भए उहाँ नै हुनुहुँदो रहेछ, दिन्छ होला भोलि पर्सिसम्म दिन्छ होला, दिएन भने मलाई फोन गर्नु भनेको थिएँ, मैले एउटा नम्बर पनि म्यासेज गरिदिएको छु, फोन गर्नुहुन्छ होला त्यसो भए उहाँले। हजुरले चाहिँ कति सेट लगाउनु भयो र औषधि? हजुरले चाहिँ कति सेट युज गर्नुभयो र? ए एक सेट मात्रै अहिले लाउँदै हुनुहुन्छ, सकिएको छैन? ए अहिले चाहिँ प्याक लाउन छोड्नु भयो? ए अनि कस्तो भइरहेछ त हजुरको चाहिँ, अनि औषधि पनि छोड्नु भएछ? हजुरको कति सबै गएको हो अहिले? कति कति पर्सेन्ट गएको छ, कति पर्सेन्ट जति गएको छ हजुरको, कति बाँकी छ? कति कति बाँकी छ भन्नुभयो? हजुर ए हजुर, एक सेटले सबै गयो है हजुरको, मतलब एक सेट पनि सकेको छैन, सबै निको भयो? हजुर हजुर। कति वर्ष भएको थियो र पोतो आएको हजुरलाई? ए भर्खर भर्खर आएको थियो, औषधि लाउनु भएको थियो कि थिएन बाहिरको? बाहिरको औषधि चाहिँ लाउनु भएको थियो, अनि त्यसले फेरि आयो, बढेर आयो, बढेर आयो, अनि अहिले लगाउँदाखेरि चाहिँ हजुरको एक सेटले नै सबै गयो है, अहिले चाहिँ अब त्यही भएर हजुरले छोड्नु भएको छ। अब छोडेर पनि त्यतिकै चाहिँ नगर्नु होला है, घर आएपछि प्याकहरू लगाउनु होला, अनि नाइट क्रिम, मोइस्चराइजिङ सनस्क्रिन सधैँ लाउनु होला, घरमा के मैले भने जस्तो त्यहाँ भिडियो हेरेर के बनाएर लगाउनुहोस् है, त्यो चाहिँ हजुरले त्यो भिडियोहरू हेरेर घरमा घर आएपछि प्याकहरू बनाएर लाउने, सनस्क्रिन सधैँ लगाउने, त्यो चाहिँ गर्नु होला, अनि हजुरको राम्रो भएर साथीको लागि मगाइदिनु भएको हजुरले है, ल ठिक छ, साथीको पनि आउँछ होला आज भोलि, उहाँलाई मैले नम्बर दिएको छु, फोन गर्नुहुन्छ होला उता। के नाम पो थियो साथीको? आशा बिकको है, ल ठिक छ, म चेक गर्छु उहाँको गयो होला सामान, त अघि फोन गर्नुभएको जस्तो लाग्दै थियो मलाई। ल ठिक छ पूर्णिमा, चाहिँ खुसी हुनुहुन्छ हजुर निको भयो सबै है? ल ठिक छ, ल ल हजुर हजुर, अझै अझै साथीहरूलाई भनिदिनु होला। हस् हस् थ्याङ्क यू।
पूर्णिमा खड्का हुनुहुन्थ्यो दाङबाट, उहाँको चाहिँ एक सेट औषधिले नै टोटल आफ्नो चायापोतो पुरै निको भएको हामीलाई जानकारी दिनुभएको छ। र उहाँले आफ्नो राम्रो भएर आफ्नो साथीको लागि सामान फेरि अर्डर गरिदिएको भनेर भन्दै हुनुहुन्थ्यो। मतलब उहाँले नै अर्डर गर्नुभएको होला जस्तो लाग्थ्यो, होइन साथीको लागि रहेछ। र चायापोतो भन्ने कुरा यस्तै हो, होइन, कसैको एकदमै छिटो जान्छ, कसैको ढिलो। अब यो नयाँ नयाँ पोतो औषधि त उहाँले पनि बाहिरको लगाउनु भएको रहेछ, तर पनि एक सेट औषधि प्रयोग गर्दै उहाँको चाहिँ 100% नै निको भएछ है। अब यस्तै हुन्छ, कसैको छिटो कसैको ढिलो। धैर्यता चाहिँ राख्नुपर्छ हाम्रो मेडिसिन युज गर्दाखेरि, थोरै धैर्यता हुनुपर्छ। धेरै जडीबुटीहरूको सम्मिश्रण छ, जडीबुटी पनि धेरै मात्रामा नजानिकन लगायो भने साइड इफेक्ट गर्छ, त्यसैले मात्रा मिलाउनु अत्यन्तै आवश्यक हुन्छ। र सिम्पल तरिकाले हामीले तपाईँलाई नेचुरल प्रोसेसबाट, प्राकृतिक जडीबुटीबाट, प्राकृतिक रूपमा हजुरहरूको ट्रिटमेन्ट गर्दै आएका छौँ। र यो सफलता हजुरहरूकै देन हो, हजुरहरूकै विश्वास हो, हजुरहरूकै माया हो, अनि भगवानको आशीर्वाद हो। जे हुन्छ ईश्वरकै चाहना अनुसार हुन्छ, र भोलिको दिनमा नराम्रो भयो भने पनि ईश्वरकै चाहना अनुसार हुन्छ, एक्सेप्ट गर्न सिक्नुपर्छ। थ्याङ्क यू सो मच। त्यसैले जिन्दगीमा हार नखानुहोस्, म बारम्बार भन्छु यहाँलाई, जे हुन्छ हाम्रो मर्जीको कारण भएन भने भगवानको इच्छाले भएको जानौँ, हाम्रो मर्जीको कारण भइरहेको छ, हामीले सोचे जस्तै भइरहेको छ भने भगवानको कृपाको कारण भएको जानौँ, यही नै जीवनको सत्यता हो। ख्याल गर्नुहोला आफ्नो ब्युटिफुल लाइफलाई, लाइक सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला। हरे कृष्ण, नमस्ते।